नमस्कार, म दिलीप ढकाल। कार्यक्रम भेटघाटमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम हरेक शनिबार बिहान 7:35 देखि करिब करिब 8 बजेसम्म रेडियो बिजीएफएम 93.6 MHz सँगै इन्टरनेट अनलाइनमा bgfm.org र मोबाइल एप्लिकेशन बिजीएफएम सुर्खेतमा पनि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम भेटघाटमा हामी समसामयिक विषयमा रहेर विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। त्यसै क्रममा कार्यक्रम भेटघाटको आजको श्रृङ्खलामा हामीले गुर्बाकोट नगरपालिका वडा नम्बर 8 मेलकुनामा सञ्चालित इडियन एकाडेमीका सञ्चालक तथा निर्देशक चन्द्र प्रकाश रोकाएसँग समसामयिक विषयमा कुराकानी गरेका छौँ। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। कार्यक्रम सुरुवाती गर्नुभन्दा पहिला, जुन तपाईँ अहिले एउटा माभी कोप्सीमा कार्यरत हुनुहुन्छ, त्यसै गरी इडियन एकाडेमी सञ्चालन गर्नुभएको छ, यहाँसम्म आएर यो यसरी सञ्चालन गरिरहँदा, आफू अगाडि बढिरहँदा, यसो आफूको जन्मस्थान अथवा बाल्यकाल, त्यति बेलाको शिक्षा दीक्षा परिस्थितिहरू कस्तो थियो, कसरी हुर्किनु भएको थियो, अगाडि बढिरहनु भएको थियो, यसो एक त्यतातिर फर्किउँ न सर एकचोटि। ल, अब सामान्य रूपमा भन्नुपर्दा म चाहिँ अब सामान्य किसानकै छोरा भन्नुपर्छ। हजुर। अब बुवा आमा खेतीपाती गरेरै पढाउनुभयो र मैले मेरो प्राथमिक शिक्षा नेपाल राष्ट्रिय माध्यमिक नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सोत्रखोलीबाट ग्रहण गरेको। त्यसपछि कक्षा 6 देखि 10 सम्मको शिक्षा अहिलेको नमुना माध्यमिक विद्यालय बडाखोलीबाट ग्रहण गरेँ। त्यसपछि त्योभन्दा माथिल्लो तहको कक्षा चाहिँ नेपालगञ्ज मङ्गल प्रसाद उच्च माध्यमिक विद्यालयबाट प्लस 2 साइन्स गरेँ र त्यसपछि अहिले गुरुवाकोट क्याम्पसमा ब्याचलर जोइन छु। सामान्य रूपमा भन्नुपर्दा अब मलाई यहाँसम्म ल्याउनमा अनि त्यसपछि अब म्याथ साइन्सको शिक्षकको रूपमा चाहिँ यहाँ माभी कोप्चीमा कार्यरतमा पुग्ने बेलासम्ममा विशेष गरी अब कक्षा 6 देखि 10 सम्म पढाउनु भएका विभिन्न शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहन्छ। यद्यपि प्राथमिक तहमा पढाउने शिक्षकहरूलाई पनि मैले सम्झाउन चाहन्छु, उहाँहरूको पनि योगदान हो, मलाई चाहिँ त्यहाँसम्म चाहिँ आधारभूत लेभलमा चाहिँ पुर्याउनु हो। अब अहिलेको परिस्थिति अथवा पहिलाको अवस्थाहरू हेर्दा पनि एउटा परिवार अथवा पारिवारिक अवस्था जतातिर गइरहेछ, उहाँका सन्तानहरू पनि त्यतैतिर अथवा त्यही क्षेत्रतिर लाग्ने भन्ने खालको अहिले पनि देखिन्छ। जस्तो परिवारको अवस्था कस्तो थियो, बुवा बाबा मम्मीहरू यही शिक्षण क्षेत्रतिर आबद्ध हुनुहुन्थ्यो अथवा चाहिँ उहाँहरूको क्षेत्र कस्तो थियो, कता आबद्ध हुनुहुन्थ्यो, तपाईँलाई यता आउन प्रेरणा अथवा हौसला चाहिँ कसरी मिल्यो सर? अब बुवा आमाहरूको क्षेत्र चाहिँ बिल्कुलै फरक हो। अब आमा त निरक्षर नै हुनुपर्छ, बुवा पनि अब 1-2 कक्षा पढ्नुभयो होला, अब किसानको छोराहरू कसरी पढ्नु थियो होइन। प्रेरणा कसरी मिल्यो भन्दा मलाई चाहिँ सानै 2-3 कक्षादेखि नै चाहिँ अब शिक्षण पेसामा लाग्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य थियो आफूलाई। साथीहरू भेटघाट हुँदाखेरि पढाउनुपर्छ है भन्ने खालको कुरा हुन्थ्यो। त्यो पढाउनुपर्छ भन्दा मलाई भित्रैदेखि त्यस्तो चाहिँ शिक्षण पेसा साह्रै मनपर्थ्यो, शिक्षक नै हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई। अहिले पनि त्यो क्लासहरू लिँदाखेरि बालापनको याद आउँछ, मैले आफै नै त्यो विद्यालय जस्तो गराएर गाउँहरूको केटाकेटीहरूलाई बोलाएर म 5 मार्क आउँदा 4 कक्षासम्मको विद्यार्थीहरूलाई बोलाएर यसो चाहिँ स्कुल खोलेको, आफू शिक्षक भएको, त्यस्तो चाहिँ भाटाकुटी खेल्दा सपना भन्छ नि सर, त्यो बुनिरहनु भएको, त्यो भाटाकुटी खेल्ने बेला पनि त्यो चाहिँ शिक्षककै चाहिँ भूमिकामा चाहिँ काम गर्थेँ। विद्यालय खोलेको, शिक्षक भएको, पढाएको, यसो चाहिँ हामीले त्यसो चाहिँ भाटाकुटी खेल्ने गरिन्थ्यो र पछिल्लो समयमा सपना साकार भयो जस्तो पनि लाग्छ शिक्षक हुँदा। जस्तो अहिले शिक्षाको अवस्था हेर्दाखेरि हामी कोरोनाको महामारी अथवा यो चपेटामा चाहिँ छौँ, अगाडि बढिरहन कोसिस गरिरहेका छौँ, कोरोना सँगसँगै एउटा हामी जुधिरहेको अवस्था छ र विशेष गरी यो कोरोनाले शिक्षा क्षेत्रलाई अलिकति बढी प्रभाव पारेको अवस्था छ, जुन तपाईँ हामीले पनि भोगिरहेका छौँ, देखिरहेका छौँ। विशेष गरी विद्यार्थीहरूलाई असर हुने गरेर देखिएर विद्यालय पनि बन्द थिए अहिलेको अवस्थासम्म, र अहिले नगरपालिकाहरूको सहकार्यमा अर्थात् नगरपालिकाले आफ्नो क्षेत्रभित्र कोरोनाको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने अनुमति पनि कतिपय विद्यालयहरूलाई दिएको छ, र यो अवस्थामा तपाईँको विद्यालयमा अथवा तपाईँले जुन शिक्षण गरिरहनु भएको छ, अध्यापन गराइरहनु भएको छ, त्यो विद्यालयको अवस्था कस्तो छ सर? पढाइहरू अथवा विद्यार्थीलाई कसरी पढाइरहनु भएको छ, सिफ्टहरू कसरी छुट्याउनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस्। विशेष त COVID-19 यो पहिलो र दोस्रो चरणले शिक्षा क्षेत्रलाई निकै अस्तव्यस्त बनाएको छ, गुणस्तर एकदमै खस्किएको छ। विद्यार्थीहरूलाई इक्जाम नदिए पनि पास होइन्छ कि जस्तो एउटा चाहिँ अनुभूति भएको छ।
अधिकांश विद्यार्थीहरू चाहिँ विद्यालय छोड्न बाध्य भएका छन्। अब केही आर्थिक कारणहरू पनि होलान्, कतिपय कुराहरू विद्यालय बन्द हुँदाखेरि अब चाहिँ पढाइ नपढे पनि पास हुन्छ भन्ने खालको त्यस्तो चाहिँ एउटा पछिल्लोले चाहिँ एउटा दिएको छ, तर यथार्थ त्यो होइन। र अहिले हामीले पढाइरहेको विद्यालयमा हामीले चाहिँ जोर विचार प्रणाली लागू गरेका छौँ। त्यसमा चाहिँ झन्डै झन्डै हाम्रो एउटा कक्षामा दैनिक 30 विद्यार्थीहरू उपस्थिति हुन्छ, र बेन्चमा 2 विद्यार्थीहरूलाई राखेर मास्क सेनिटाइजरको प्रयोगलाई अनिवार्यता दिएका छौँ। त्यसरी अब चाहिँ टोयलेट गइसकेपछि आउँदा जाँदा यताउति गर्दा चाहिँ साबुन पानीको व्यवस्था छ, हात धुनुपर्छ, अनि शिक्षकहरूलाई पनि त्यस्तै खालको चाहिँ व्यवस्थापन गरिएको छ। अनि त्यस्तो भयावहको स्थिति नै देख्दिनँ अहिले चाहिँ, अब स्कुल सुरक्षित रूपमा चलिरहेको छ, व्यवस्थापन सही छ। जुन नेपालमा अर्थात् विश्वभरि नै कोरोनाको सङ्क्रमण हुनुभन्दा अगाडि नै शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, त्यो अनुभूति त हुन्छ होला नि तपाईँलाई, त्यति बेला हामीले यसरी पढाएको थियौँ र अहिलेको अवस्था यस्तो छ भनेर, यसको असर या ठ्याक्कै प्रभाव कस्तो खालको हुँदो रहेछ सर? तपाईँलाई अनुभूति चाहिँ कस्तो हुन्छ अहिले र पहिलामा? अब अनुभूतिमा अब हामी नेरामावि कोप्ची COVID-19 अब चाहिँ बढी ग्रसित पनि हो, अब उहाँको अब हाम्रै विद्यालयको चाहिँ प्रभाव पनि अब त्यही COVID-19 कारणले चाहिँ अनि स्वर्गवास हुनुभयो, त्यो गर्दाखेरि पनि अलि बढी चपेटामा परेको हो। अन्य विद्यालयहरूको तुलनामा अब हाम्रै स्टाफहरूले गुमाउँदाखेरि एउटा दुःखदायी पीडा त्यो छँदैछ। अनि जुन रफ्तारमा हामी नेरामावि कोप्चीलाई निरन्तर रूपमा अगाडि बढाइरहेका थियौँ, जुन स्केलमा चाहिँ विद्यार्थीहरूको गुणस्तरलाई चाहिँ बढाइरहेका थियौँ, त्यसमा चाहिँ केही समय विश्राम लिनु पर्यो, जस कारणले अब फेरि पनि त्यसलाई चाहिँ निरन्तरता दिनको लागि धेरै गर्नुपर्ने अवस्था देखिन्छ। विद्यार्थीहरू जस्तो अब चाहिँ लामो समयसम्म विद्यालयभन्दा बाहिर रहेका छन्, उनीहरूको अवस्था केही ऋणात्मक देखिन्छ, स्तर चाहिँ खुस्किएको छ, अब खस्किएको छ, त्यसलाई चाहिँ सुधार गरेर फेरि जानुपर्छ, अगाडि बढ्नुपर्छ। जस्तो अहिले विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या कति छ र तिनीहरूले चाहिँ सिफ्टहरू छ होला, अथवा विद्यार्थीहरूलाई चाहिँ यो दिन आउने यो दिन नआउने भन्ने पनि हुन्छ होला, या इक्जामहरू पनि सरस्वती पढाइ भएको भए सायद पहिलो इक्जाम सकिने समय आइसकेको छ, त्यसको बारेमा पनि के सोचिया छ सर स्कुलले, अथवा अनलाइन कक्षाहरू पनि सञ्चालन गरिरहेछन् कतिपय स्कुलहरूले, तपाईँकोमा के छ सर? अनलाइन कक्षा हामीले लगभग साउन पहिलो हप्तादेखि अनलाइन कक्षा सुरु गरेको हो। अनलाइन कक्षा अब धेरै जसो अब चाहिँ गाउँ र सामुदायिक विद्यालयहरूमा पढ्ने धेरै जसो विद्यार्थीहरूको हातमा मोबाइल नहुने कारण कतिपय अवस्थामा अब नेटवर्किङको समस्याहरू अनि भएको कारणले गर्दाखेरि अनलाइन कक्षा त्यति प्रभावकारी देखिएन। केही हदसम्मका विद्यार्थीहरू झन्डै झन्डै 30-35% विद्यार्थीहरू सहभागी भएका थिए, त्यसमा चाहिँ हामीले अनलाइन कक्षा सञ्चालन गरेको हो। र विगत 27 गत 27 हामीले चाहिँ निरन्तर रूपमा भौतिक रूपमै पठन पाठन सुरु गरेका छौँ। यसमा चाहिँ विद्यार्थीहरू प्रत्येक दिन विद्यालय आउनुपर्ने हुन्छ, जो रोल नम्बर गरेका विद्यार्थीहरू बिहान आउँछ र बिजो रोल नम्बर गरेका विद्यार्थीहरू दिउँसो आउँछ, यसरी 2 गरेर पढाइ भइरहेको छ। र अहिले तपाईँ भने जस्तै नियमित रूपमा चाहिँ पढाइ भइरहेको भयो, अब चाहिँ पहिलो चाहिँ त्रैमासिक परीक्षा सञ्चालन हुने बेला हो, यो पहिलो त्रैमासिक परीक्षा सञ्चालन भइसकेको हुन्थ्यो यति बेला, तर अहिले अब त्यसरी चाहिँ झ्याप्पै चाहिँ परीक्षा लिइसक्नुपर्ने अवस्था चाहिँ भएको छैन, कोर्सहरू अलिकति अगाडि बढेको छ, तैपनि अब यथास्थितिमा यही स्थिति रह्यो र योभन्दा बढी चाहिँ भयावह स्थिति आएन भनेपछि दसैँ तिहार लगत्तै त्रैमासिक परीक्षा लिन सक्ने अवस्था हुनसक्छ। जस्तो यो अघिल्लो वर्षहरूमा दसैँ र तिहारलाई भनेर 1 महिनाभन्दा बढी नै बिदा दिने चलनहरू थियो, दिइरहेको थियो, अहिले त्यो अवस्था कस्तो होला सर? पुरै त्यति धेरै बिदा पाउला नि, अथवा दसैँ र तिहारमा 2-4 लिमिट बिदा राखेर चाहिँ स्कुलहरू सञ्चालन होला, स्कुलतिर के छ अवस्था? प्रायः अब यो बिदाको कुरा चाहिँ स्कुलको मातहतमा नभएको कारणले अब गुरुबाकोट नगरपालिकाले के निर्णय गर्छ अब त्यसमा पनि रहने कुरा भयो। र मेरो व्यक्तिगत विचारमा भन्नुपर्दा हामी धेरै चाहिँ विद्यार्थीहरूलाई स्कुलभन्दा बाहिर राखेको कारणले दसैँ तिहार बिदामा चाहिँ अलिकति छुट्याएर बिचमा पनि क्लास चलाउनु पर्छ कि जस्तो लागिरहेको छ, हामी पनि त्यही सोचिरहेका छौँ। अब बाँकी अब नगरपालिकाको निर्णय पनि हामीले चाहिँ फलो गर्नै पर्छ। जस्तो अहिलेको यो माहौल COVID-19 विद्यार्थीहरू लगायत समग्र नेपालीहरू जुधिरहेका छन्, यो बेलामा शिक्षा क्षेत्रलाई अस्त व्यस्त पाइरहेको यो परिस्थितिमा नेपाल सरकारको यो शिक्षा मन्त्रालयले जुन विद्यार्थीहरूलाई अनलाइन कक्षामा जोइन हुनको लागि अथवा चाहिँ अलिकति थोरै भए पनि सहज होस् भनेर एउटा CUG सिम वितरणको एउटा प्रक्रिया अगाडि बढाएको थियो, र अहिले कतिपय स्कुलमा पुगिसकेको होला, कतिपय स्कुलमा पुग्दै होला, कति विद्यार्थीहरूले प्रयोग गरिसकेका होलान्, यो अवस्था
जुन सिमहरू बाँडिरहेको छ, वितरण भइरहेको छ, विद्यार्थीहरूले लिइरहेका छन्, यो झट्ट हेर्दा तपाईँले आफ्नो अनुभवमा अथवा चाहिँ तपाईँको स्कुलमा भएका विद्यार्थीहरूको आधारमा यो सिम वितरण गरिरहँदा यसको आवश्यकता अथवा चाहिँ यो प्रभावकारी कतिको छ, अथवा यो वितरण गरेर ठिकै भयो, राम्रो भयो जस्तो तपाईँले देख्नुहुन्छ कि, अथवा यो सिम प्रयोग गरेर पनि उही विद्यार्थीहरूले फोनै गर्ने हुन् अथवा चाहिँ प्रत्यक्ष भेट हुने हुन्, त्यति आवश्यक थिएन भन्ने खालको कस्तो खालको अनुभूति चाहिँ तपाईँलाई भइरहेछ, अथवा विद्यार्थीहरूले कस्तो खालको रेस्पोन्स गरिरहेछ सर यस पछाडि? मलाई यो विपदमा अथवा चाहिँ यस्तो महामारीमा वितरण गरेको राहत अनि यो सिउजी सिमको वितरण अनलाइन कक्षा लगायत यी कुराहरूलाई सबैलाई चाहिँ मेरो व्यक्तिगत रूपमा हुन त विश्वविज्ञहरूले चाहिँ अगाडि ल्यायो कार्यक्रम होला, तर म यसलाई चाहिँ पूर्ण रूपमा असन्तुष्ट नै भन्नुपर्छ। अब पहिलो कुरा त अब सिउजी सिम वितरण गरियो, सिउजी सिम वितरण चाहिँ कतिपय विद्यार्थीहरूसँग चाहिँ मोबाइल छैन, मोबाइल भयो भने अब चाहिँ कतिपयको चाहिँ एन्ड्रोइड मोबाइल छैन, सादा मोबाइलहरू छ, अब त्यसमा राखेर सम्भावना अलिक त्यति देखिँदैन। अनि दोस्रो कुरा अब हाम्रो जस्तो अब चाहिँ सामुदायिक क्षेत्रहरूमा अब नेटवर्कको समस्या हुन्छ, अब टावर दिँदैन, अब चाहिँ 4G चल्नेवाला 3G चल्नेवाला दिन्छ, अब त्यहाँ चाहिँ टावर दिँदैन होइन। अब कतिपय अनलाइन कक्षा जुम मिटिङमा अब चाहिँ 40-45 मिनटको पिरियड हुन्छ, त्यो पिरियडमा मोबाइलले टावर दिएन भने के गर्ने? त्यति बेला चाहिँ अब नेटको चाहिँ स्लो हुन्छ, अब त्यसले चाहिँ काम गर्दैन, त्यस्तो अवस्था छ। अर्को मैले निरन्तर रूपमा फ्री कल, फ्री एसएमएस हुने भएको कारणले यसले चाहिँ अलिकति चाहिँ विकराल रूप अथवा चाहिँ विकृतितर्फ पनि इङ्गित गर्ने हो कि भन्ने जस्तो पनि लाग्छ होइन। हामीले खास गरी के गर्नुपर्छ त भन्दाखेरि, पहिला चाहिँ विद्यार्थी जसलाई भने विद्यार्थीहरूलाई त्यो वातावरण छ कि छैन, त त्यो हैसियत छ कि छैन, विद्यार्थीहरूको मोबाइल किन्न सक्ने अथवा चाहिँ सिउजी सिम चलाउन सक्ने त्यो क्षमता छ कि छैन, ती कुराहरूमा भर पर्नुपर्छ। अब एकदमै निम्न वर्गका विद्यार्थीहरू छन् सामुदायिक विद्यालयमा, एक त तपाईँको चाहिँ अब हुने खानेहरूले चाहिँ बोर्डिङतिर लगिरहेको हुन्छ, सामुदायिक विद्यालयलाई एकदमै गरिबका छोराछोरीहरू पढ्ने विद्यालयको रूपमा चाहिँ परिभाषा गरिएको जस्तो लाग्छ होइन सामुदायिक विद्यालयमा आउँदाखेरि। अनि अर्को कुरा, अभिभावकहरूले पनि खासै शिक्षामा चासो देखाएको देखिँदैन, जस्तो अब चाहिँ अन्य विद्यालयहरूमा पठन पाठन गराउँदाखेरि अब चाहिँ सबै कुराहरू व्यवस्थापन गरिदिने र गभर्मेन्ट स्कुलमा पठाउँदाखेरि खासै वास्ता नगर्ने खालको प्रवृत्ति देखिन्छ अभिभावकहरू कहाँ। र अझै पनि हामीले चाहिँ सिउजी सिमको प्रयोगमा पनि अनलाइनमा पनि कमसेकम अभिभावक छोरासँग अथवा छोरीसँग बसेर ल अनलाइन कक्षामा सहभागी हो भनेर चाहिँ भनिदिएको अवस्थामा चाहिँ यो प्रभावकारी हुने हो। तर के भयो भन्दाखेरि छोराले पनि म अनलाइन कक्षा पढ्नु छ भनेर चाहिँ बुवाले के गर्दैछ भन्दाखेरि लगान त लगाइदियो, मोबाइल दियो, सिम दियो, तर विद्यार्थीले त्यो मोबाइल र सिमलाई चाहिँ कसरी सदुपयोग गरिरहेको छ त्यसमा वास्ता गरिदिनुहुन्न अभिभावकहरूले, त्यसले गर्दाखेरि सिउजी सिम प्रभावकारी नहुने हो कि भन्ने चाहिँ आशंका हो। नत्र अब चाहिँ अभिभावकले चाहिँ हामीसँग पुलको काम नगरिदिँदाखेरि खासमा विद्यार्थी अभिभावक र शिक्षक बिच जुन चाहिँ त्रिपक्षीय चाहिँ सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध चाहिँ नभइदिएको कारणले गर्दाखेरि अभिभावकले विद्यार्थीलाई हेरेको छैन, शिक्षकले मात्र हेरेको छ, अब अभिभावकहरूले नहेर्दाखेरि चाहिँ त्यो समस्या देखिएको हो। अझै पनि अभिभावकहरूले पूर्ण रूपमा लाग्नुभयो, अभिभावकले पनि साँच्चीकै चाहिँ हामीले जस्तै सोचेर विद्यार्थीको शैक्षिक अवस्थालाई सुधार्नुपर्छ भन्ने सोचेर चाहिँ उहाँहरूले आफ्नो छोराछोरीहरूलाई त्यो अनुसारको चाहिँ ध्यान दिनुभयो भनेपछि छिट्टै चाहिँ यो COVID-19 अस्तव्यस्त भएको शैक्षिक क्षेत्रलाई उकास्न सकिन्छ जस्तो लाग्छ। जस्तो तपाईँको स्कुलमा अहिले सिउजी सिम लिने अथवा लिइसकेका अथवा लिने तयारीमा रहेका फारमहरू भरेका विद्यार्थीहरूको सङ्ख्या अथवा लिइसके पछाडिको तपाईँहरूसँग फोनमा अथवा मेसेजमा या तपाईँको अनलाइन आएर भिडियो कलहरूमा अथवा जुममा जोइन हुने अवस्था चाहिँ कस्तो छ सर? यो सिउजी सिम वितरण पछि केही हदसम्म बढेको भन्नुपर्छ, अब कतिपयहरूलाई चाहिँ सिउजी सिम लगे पनि अब चाहिँ मोबाइलको कारणले गर्दाखेरि समस्या भए पनि अधिकांशहरूको चाहिँ अलरेडी मोबाइल भइसकेको कारणले गर्दाखेरि पनि अब चाहिँ निःशुल्क चाहिँ डाटा उपलब्ध हुने सिम पाएपछि अब चाहिँ स्वतः चाहिँ जोइन भएका छन्। मेरो विद्यार्थीहरूको कक्षा वाइज ग्रुपहरू छ, त्यो ग्रुपहरूमा पनि चाहिँ कम्युनिकेसन भइरहन्छ, त्यसरी अब जुम पनि चल्छ, जुममा पनि रहन्छ। भौतिक कक्षा सञ्चालन सँगसँगै कुनै समस्याहरू परेको खण्डमा चाहिँ जुममा पनि कुराकानी हुने गरिरहेको छ, प्रभावकारी नै देखिएको छ अहिलेलाई। जस्तो तपाईँ आफै त्यहाँको साइन्सको अथवा म्याथको टिचर हुनुहुन्छ होइन, तपाईँ आफै पढाइरहनुहुन्छ, त्यो तपाईँलाई त अलिकति गाह्रो जस्तो पो हुन्छ होला त, जस्तै विद्यार्थीले फोन गरेर अन्य सब्जेक्टहरूको जसरी क्वेसन्स पेपर एन्सर दिन त मिल्दैन होला ती सब्जेक्टहरूमा, म्याथमा साइन्समा अलिकति सहज भए पनि म्याथमा त पुरै हिसाबहरू प्र्याक्टिकल नै गरेर देखाउनुपर्छ, त्यस्ता जस्तै फोन गरेर सोध्यो भने म्याथकै एउटा कुनै विद्यार्थीले फोन गरेर तपाईँलाई सोध्यो सर यो कसरी हो अथवा कसरी गर्ने भनेर सोध्यो भने त तपाईँलाई अलिकति गाह्रो हुन्छ होला नि सर, कसरी विद्यार्थीहरूको समस्या हुन्छ होला समाधान गरिदिनुहुन्छ? बिल्कुल, यो तपाईँले भने जस्तै म्याथ साइन्स पढाउनमा अझै बढी भन्नुपर्दा म्याथ, एक त म्याथ समग्र
देशकै समस्या भन्छु मैले, देशभरिकै समस्या छ है। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि, के रुनु छ भने चाहिँ कि म्याथ पढ कि पढाऊ भन्ने हुन्छ, कि रुनु छ भने चाहिँ म्याथ पढ्ने अथवा पढाउने, त्यस्तो खालको जटिल विषय पनि हो। सर अलिकति नियमित प्र्याक्टिस गर्ने हो र प्रयास गर्ने हो भने चाहिँ म्याथलाई सहजै पार गर्न सकिन्छ, होइन भने चाहिँ अब चाहिँ रुने भागहरूको विकल्प हुँदैन। र म्याथमा तपाईँले भने जस्तो अनलाइनमा पढाउन अलिकति चाहिँ इम्पोसिबल जस्तो देखिन्छ, झट्टै विद्यार्थीले पनि नबुझ्ने र हामीलाई पनि अलिकति गाह्रो हुने, बुझाउन अलिकति गाह्रो हुने जस्तो पनि हुन्छ होला। अब मैले म्याथको समस्यालाई कसरी समाधान गर्ने भनेको छु भन्दाखेरि, अब मलाई चाहिँ जो जो विद्यार्थीहरूसँग चाहिँ त्यस्तो समस्या हुन्छ आउट अफ नेरमावी कुप्ची, कुप्चीभन्दा बाहिरको विद्यार्थीहरू पनि त्यस्तो हुनुहुन्छ भने चाहिँ मेरो चाहिँ लिङ्कमा आएर अथवा चाहिँ मेरो फेसबुक आइडीमा आएर चाहिँ क्वेसन हालिदिने हो, क्वेसन हालिदिएपछि त्यसको सल्भ गरेर मैले चाहिँ फरवर्ड गरिदिन्छु, अनि त्यसपछि पछि चाहिँ मैले भनेर यो स्टेप यसरी आएको, यो स्टेप यसरी आएको भनेर भन्न सकिन्छ। पहिला चाहिँ क्वेसन हालिदिनु, मैले सल्भ गरेर उनकै मेसेन्जरमा हालिदिन्छु प्रत्यक्ष उसको। जस्तो विद्यार्थीहरूले सोध्यो भनेपछि तपाईँले त्यहाँ आएर पछि म हल गरेर पठाइदिन्छु है भनेर त्यसरी पनि गर्न सकेन। आज भए त अलिक सहज जस्तो भइसकेको छ, विद्यार्थीहरू एक दिन बिराएर भए पनि स्कुल आउँछन् अथवा सब्जेक्टहरू पनि दुई दिन बिराएरसम्म सब्जेक्टहरू पढाइ हुन्छ, अलिकति सहज माहौल छ अहिले भनेको छ। सहज माहौल चाहिँ सहज बनेको छ, विद्यार्थीहरू जति सक्दो अब जस्तो कहिले काहीँ के हुन्छ, कतिपय विद्यार्थीहरू त बाटोमै भेटघाट हुनु भएको कारणले गर्दाखेरि पनि समस्या छ भने चाहिँ मैले चाहिँ एकैछिन रोकेर चाहिँ समस्या समाधान गरिदिने गरेका छु। अब कतिपय चाहिँ आउट अफ त्यो बाटोभन्दा म हिँड्ने बाटोभन्दा बाहिर भएको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई अब चाहिँ त्यहाँ एउटा दुइटाको लागि र एउटा दुइटा समस्याको लागि जान अलिकति असम्भव जस्तै भयो, र त्यसको लागि चाहिँ मैले पहिला चाहिँ अब हलै गरेर हो, अब तत्काल चाहिँ म अब ठाउँमै अब सकारात्मक अलिकति चाहिँ पोजिटिभ ठाउँमै भएको बेलामा त अब तत्कालै पनि हल गरेर पठाउन सकियो। अब कति वर्षमा आउट अफ चाहिँ घरभन्दा बाहिर भएको अवस्थामा अब चाहिँ त्यो सम्भव हुँदैन, त्यसैले चाहिँ अब एक दुईवटा हिन्ट्स दिने, हिन्ट्सबाट बुझ्यो भने बुझ्यो यसरी चाहिँ गर्नु भनेर, भएन भने बेलुका फेरि पठाउनुपर्छ। जस्तो यो सियुजी सिम लगायत विद्यार्थीहरूको कुरा पछि तपाईँ आफै आफ्नै एउटा प्राइभेट संस्था वेल इडियन एकाडेमीको पनि प्रबन्ध निर्देशक हुनुहुन्छ, त्यो पनि सञ्चालन गरिरहनु भएको छ, दुईवटा अथवा दुईतिरको शैक्षिक क्षेत्रलाई चाहिँ अँगाल्नु भएको छ, अगाडि बढिरहनु भएको छ। यो उता स्कुलतिर पनि सर 10-4 अथवा 10-5 स्कुलतिर टाइम दिनुपर्छ, यता आफ्नो वेल इडियनलाई पनि अगाडि बढाइरहनु भएको छ, यो टाइमहरूको म्यानेज भन्छ नि सर, यो अलिकति मान्छेहरू जति टाइम एउटै काम गर्दा पनि दिनभरिको लागि टाइम पुगेन भन्ने खालको कुरा गर्छन्, तपाईँले यो म्यानेजमेन्ट अथवा व्यवस्थापन चाहिँ कसरी हुँदो रहेछ सर? यसलाई चाहिँ अब विशेष गरी पूर्ण रूपमा चाहिँ काम गर्नुभन्दा अगाडि नै गृह कार्य गर्नुपर्छ। अब नेरामावी कोप्ची अथवा चाहिँ विद्यालय, म चाहिँ कार्यरत विद्यालय भनेको अब मैले चाहिँ त्यो कर्मथल हो, मैले त्यहाँ काम गर्नुपर्छ, अब चाहिँ मैले एउटा निश्चित तलब लिएर त्यहाँको चाहिँ जिम्मेवारी व्यक्ति हो, अब जिम्मेवार पदमा बसेको छु, शिक्षक पेसामा उगरेको छु होइन। अब मैले चाहिँ विशेष गरेर यो पनि त्यसैसँग एउटा शैक्षिक संस्था नै भएको कारणले गर्दा शिक्षासँगै जोडिएको क्षेत्र भयो, र मैले यहाँ हुँदा होस् अथवा चाहिँ कुप्ची विद्यालयमा हुँदा होस् म दुवैतिर सोच्ने गर्छु है। यहाँ म यहाँ बसिरहँदाखेरि पनि अब नेरामावी कोचीको एजुकेसन फिल्डलाई कसरी चाहिँ डेभलप गर्ने भन्ने कुरा सोचिरहेको हुन्छु, त्यो प्लानिङ गराइरहेको हुन्छु, र स्कुलमा रहँदा पनि खाली पिरियडहरूमा बसेर चाहिँ अब वेलिडियन एकाडेमीमा के कस्ता कार्यक्रम ल्याउने, कसरी चाहिँ त्यसको शिक्षण क्षेत्रलाई चाहिँ राम्रो बनाउनु भन्ने कुरा सोचिरहेको हुन्छु। खाली बसेकै मैले चाहिँ दुईवटा विकल्प सोचिरहेको हुन्छु कि वेलिडियन एकाडेमीको शैक्षिक अवस्थालाई र नेरामावी कोचीको शैक्षिक अवस्थालाई कसरी चाहिँ लैजान सकिन्छ भन्ने कुरा हो। विकल्पमा चाहिँ अब समय त मिलाउनुपर्छ, जसरी चाहिँ अब 10 बजीभन्दा अगाडि चाहिँ मैले व्यवस्थापन गरिदिनु, एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरको हिसाबले मैले व्यवस्थापन गरिदिनु, पठन पाठनको लागि अरू चाहिँ अन्य टोलीहरू आउनुहुन्छ, सर आउनुहुन्छ, अनि त्यसपछि विद्यालयमा गएर मैले पढाउनु, त्यहाँ पनि अब अरू सबै चाहिँ विद्यालय व्यवस्थापन समिति विद्यालय परिवारले गरेको व्यवस्थापनमा गएर मैले पढाएँ जस्तै, यहाँ पनि अन्य टिचरहरू मैले गरिदिएको व्यवस्थापनमा आएर उहाँहरूले पढाउनुहुन्छ, भइहाल्छ, टाइम पुरा मिलाउन सकिन्छ, गृह कार्य गर्नुपर्छ पहिला नै त्यति। जस्तो यो तपाईँले आफै प्रबन्ध निर्देशक भएको यो वेल इडियन एकाडेमीमा अथवा लिए कस्ता खालका कक्षाहरू, कोचिङ कक्षा, ट्युसन कक्षा, अथवा कस्तो शिक्षा अथवा शिक्षण गरिरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ, अथवा तपाईँले यहाँ आएका विद्यार्थीहरूलाई एउटा जुन छात्रवृत्ति अथवा जिएनआर विद्यार्थीहरू पनि हुन्छन् ती विद्यार्थीहरूलाई कसरी शिक्षण गरिरहनु भएको छ, एउटा म्यानेजिङ डाइरेक्टर अथवा प्रबन्ध निर्देशक हिसाबले यसलाई कसरी गराइरहनु भएको छ, सञ्चालन गरिरहनु विद्यालयमा के अरे यसमा वेलिडियन एकाडेमीमा हामीले चाहिँ विशेष त पहिलो कुरा बुवा आमा दुवै गुमाएको विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क पढाउने गरेका छौँ, त्यसपछि लिएर वार्षिक 50 जनाभन्दा बढी विद्यार्थीहरूलाई हामीले चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ छात्रवृत्ति वितरण गर्ने गर्छौँ अथवा चाहिँ निःशुल्क चाहिँ पढाउने वातावरण सिर्जना गर्छौँ। र यहाँ वेलिडियन एकाडेमीमा विशेष गरी कम्प्युटरका सबै खाले कक्षाहरू सञ्चालन हुने गरेका छौँ,
त्यसको सँगसँगै शिक्षक सेवाका लोक सेवाका तयारी कक्षाहरू पनि सञ्चालन हुने गर्दछ र कोचिङ ट्युसन कक्षाहरू पनि सञ्चालन गर्दछ र अन्य क्षेत्रको तुलनामा हामीले चाहिँ अलिकति फरक खालको भिन्नै खालको चाहिँ सिलेबसहरू बनाएका छौँ, भिन्नै खालको टपिकहरू छ। जस्तो विद्यार्थीहरूको गुणस्तर उकास्नको लागि 2 महिना 3 महिना जस्तो चाहिँ ट्युसन पढाएर कोचिङ पढाएर त्यसरी चाहिँ शैक्षिक अवस्था चाहिँ सुध्रिँदैन, कम्तीमा पनि 1 वर्षभन्दा बढी चाहिँ वेल एडियन एकाडेमीसँग बस्यो भने विद्यार्थीहरूलाई उसलाई चाहिँ हामीले एकदमै उहाँहरूले लगानी गरेको चित्त बुझ्ने गरी अझ लगानी खेर नजाने खालको चाहिँ हामीले गुणस्तर दिने गरेका छौँ विद्यार्थीहरूलाई। र अहिले यहाँबाट चाहिँ 2 वर्ष भयो हामीले चाहिँ स्थापना गरेको, केही विद्यार्थीहरू चाहिँ उत्पादन भएको छ। अब COVID-19 गर्दा कतिपय विद्यार्थीहरूको कोर्स कम्प्लिट हुन सकेको छैन, जुन 1 वर्ष कम्प्युटरमा पढिरहनु भएको थियो उहाँहरूको कोर्स कम्प्लिट हुन सकेको छैन, बेसिकमा चाहिँ यहाँबाट गइरहनु भएको छ। बेसिकबाट गइरहेको विद्यार्थीहरूबाट चाहिँ सन्तुष्टि राम्रै मिलेको छ, बाहिर चाहिँ अब उहाँहरूले चाहिँ राम्रै कुराहरू चाहिँ भन्नुभएको छ। यहाँबाट दिन जति आउटपुट नलेजहरू छ त्यो चाहिँ सबै एकदम राम्रो छ भन्नुहुन्छ। र गुरुबाकोट नगरपालिकामा सम्भवतः मलाई लाग्छ महँगो इन्स्टिट्युट नै यही होला जस्तो लाग्छ, महँगो भए तापनि यहाँ विद्यार्थीहरू आउनेहरूको चाप चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ, किनभने यहाँको गुणस्तर अलिकति छुट्टै खालको भएको कारणले गुणस्तरीय शिक्षा प्राप्त हुने भएको कारणले महँगै फिस तिर भए पनि यहाँ चाहिँ आउनु सक्नुहुन्छ, आउनुहुन्छ, चाप बढिरहेको छ प्रत्येक दिन। जस्तो यो आमा बुवा नभएका नानी बाबु केटाकेटीहरूलाई नि शुल्क पढाउँछौँ भन्ने खालको कुराहरू गर्नुभयो, तपाईँले सञ्चालन गरिसके पछाडिदेखि अहिलेसम्मको अवधिमा त्यस्ता विद्यार्थीहरू आसन अथवा भेटाउनु भएको छ, नि शुल्क शिक्षा दिइरहनु भएको छ कि कस्तो छ सर? योभन्दा अगाडि चाहिँ 2 विद्यार्थीहरू नि शुल्क रूपमा चाहिँ पढ्नु भएको छ है, र गत वर्ष चाहिँ स्कलरसिप खुलेको होइन, यो वर्ष चाहिँ स्कलरसिप खुलेको छ। अब चाहिँ फर्म भर्ने कार्यक्रम चाहिँ निरन्तर छ, अब त्यहाँबाट हामीले चाहिँ 50 जनाभन्दा बढी चाहिँ सिलेक्सन गर्ने हो। त्यसपछि अब विद्यालयमा ट्युसन पढाउने क्रममा चाहिँ मैले मेरो तर्फबाट चाहिँ अब धेरै विद्यार्थीहरूलाई छुट दिने पनि गरिरहेको छु, जस्तो चाहिँ आर्थिक अवस्थाले विपन्न रूपमा विपन्न परिवारहरूको त्यस्तो सन्ततिहरूलाई चाहिँ दिइरहेको छु। र हामीले चाहिँ संस्थानलाई एकदमै चाहिँ मुनाफामुखी त्यो चाहिँ पैसामुखी मात्रै नभएर अलिकति चाहिँ सेवामुखी पनि हुनुपर्छ भन्ने हो, यो शैक्षिक गुणस्तरको लागि चाहिँ हामीले निरन्तर रूपमा काम गर्नुपर्छ। जस्तो यो 50 विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था भन्ने कुराहरू भएको छ, यो खास केही उहाँहरूले पढ्ने शुल्कमा नै डिस्काउन्ट हुन्छ कि अथवा कस्तो खालको छात्रवृत्ति दिनुहुन्छ सर ती 50 तपाईँसँग पढ्न आएका विद्यार्थीहरूलाई? अब हामीले यस्तो चाहिँ स्कलरसिप भनेर चाहिँ खुलाउने हो, विज्ञापन गर्ने हो स्कलरसिपको लागि भन्यो, अनि त्यसपछि विद्यार्थीहरूले फर्म भर्छ, फर्म भरेको आधारमा हामीले चाहिँ अब पूर्ण रूपमा नि शुल्क र आंशिक नि शुल्क भन्ने हुन्छ। अब पूर्ण रूपमा नि शुल्कमा पढ्नेहरूले इडेन एकाडेमीमा चाहिँ कुनै पनि शुल्क तिर्न पर्दैन, पूर्ण रूपमा चाहिँ भनेको अवधिभित्र पढेर जान पाउँछ, र आंशिक भनेर चाहिँ 50% उसले छुट पाउँछ, 50% चाहिँ उसले पेइङमा पढ्नुपर्ने हुन्छ। त्यस्तो खालको हामीले चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई पैसा दिने कामभन्दा पनि पढाइ चाहिँ नि शुल्क दिने काम गरेको छ। जस्तो अहिले यो COVID-19 महामारी पछि अब शैक्षिक संस्थाहरू लगायत इन्स्टिच्युटहरू एकाडेमीहरू लगभग बिस्तारै सञ्चालन हुँदैछन्, अब पछाडिको दिनहरूमा तपाईँले कस्तो खालका कक्षाहरू सञ्चालन गर्दै हुनुहुन्छ ताकि विद्यार्थी आउन् पढुन् अथवा तपाईँले शिक्षा दीक्षा दिन सकु भनेर, कस्ता खालका अथवा कुन कुन कोर्सहरू सञ्चालन गर्दै हुनुहुन्छ इडेन एकाडेमीबाट? वेल इडेन एकाडेमीले अहिले लगत्तै अब असोज कार्तिकदेखि विशेष गरी कक्षा 6 देखि 12 विद्यार्थीहरूको लागि विशेष कक्षाहरू सञ्चालन गर्दैछ। विगतमा जस्तो 2 महिना 3 महिनाको ट्युसन कक्षा नभइकन अहिले अलिकति लङ टाइमको शुल्कहरूलाई यथावत राख्दै, लङ टाइम चाहिँ टाइम मात्रै बढी गर्ने चाहिँ शुल्कलाई चाहिँ यथावत राखेर टाइमलाई बढाएर त्यो खालको अलिकति लङ टाइम दिने हो कि भन्ने सोचले चाहिँ हामी त्यस्तो खालको कक्षाहरू 6 महिने कक्षाहरू चाहिँ हामीले सञ्चालन गर्ने तयारी गरिरहेका छौँ, बिस्तारै अब चाहिँ भर्ना प्रक्रिया सुरु छ। जस्तो यो शिक्षासँग सम्बन्धित कुराहरू तपाईँले आफूले पढाइरहेको विद्यालय त्यसै गरी तपाईँ आफै प्रबन्ध निर्देशक रहेको वेल इडियन एकाडेमीका सम्पूर्ण शिक्षागत कुराहरू गरिरहँदाखेरि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, शिक्षासँग सम्बन्धित रहेर धेरै कुराहरू चाहिँ कार्यक्रममा गऱ्यौँ। अब अन्तिममा तपाईँ आफै एउटा टिचर हुनुहुन्छ, अब आगामी दिनहरूमा शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिएला, अथवा यो महामारी छ, यो महामारीले फेरि अर्को पटक नआउला अथवा नहोला भन्न सकिन्न, धेरै मानिसहरूको ज्यान लिइसकेको छ, विद्यार्थीहरूलाई त्यस्तै शिक्षा क्षेत्र त्यस्तै प्रभाव पारेको छ, अन्तिममा तपाईँलाई सुन्नुभएका तपाईँका विद्यार्थीहरू हुन्छन् सुनिरहेछन्, त्यसै गरी तपाईँलाई शिक्षा दीक्षा दिने गुरुहरू हुनुहुन्छ अथवा चाहिँ तपाईँका जुन तपाईँलाई पढाउने शिक्षकहरू र अहिले तपाईँसँग आएर इडेनमा शिक्षा लिइरहेका विद्यार्थीहरू हुनुहुन्छ, समग्रमा सबैलाई अन्तिममा के भन्नुहुन्छ सर?
समग्रमा अब सबैलाई चाहिँ यो कोभिड-19 बाट तपाईँ हामी सबै सुरक्षित रहनुपर्छ अनि आफ्नो क्षेत्रमा चाहिँ अब जति सरकारले तोकेका मापदण्डहरू मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने भिडभाड नहुने कामहरू चाहिँ गरिदिनु होला भन्न चाहन्छु र विद्यार्थीहरू र अभिभावकहरू के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँ हामी अभिभावक र शिक्षक अहिले पनि कोर्डिनेसन गर्न सकियो भनेपछि विद्यार्थीको खस्किएको गुणस्तरलाई चाहिँ चाँडै माथि उठाउन सकिन्छ र अहिले पछिल्लो गतिविधि हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि विद्यार्थीहरू घरमा रहँदा भन्दा बरु विद्यालयमा अलि सुरक्षित छन् जस्तो लाग्छ र विद्यार्थीहरू जो स्कुल बन्द रह्यो यो बन्दको बिचमा विद्यार्थीहरू धेरै चाहिँ बाहिर चाहिँ घुलमिल गरेको छ विद्यार्थीहरू बजार आउने सपिङ कुराहरूदेखि लिएर चाहिँ बाहिर घुम्ने कुराहरू फुटबल म्याचहरू गर्नेदेखि लिएर सँगै खेल्ने कुराहरू छ बरु विद्यालयमा आयो भने कमसेकम 10-4 को बिचमा त्यो पिरियडमा विद्यालय चाहिँ एउटा प्रशासनभित्र रहेको हुन्छ उसले चाहिँ त्यस्तो चाहिँ भिडभाड गर्नेदेखि लिएर अलि चाहिँ नयाँ व्यक्तिहरूसँग भिडभाड हुन पाउँदैन त्यस्तो खालको कारणले गर्दाखेरि पनि विद्यालयमा बरु सुरक्षित जस्तो लाग्छ मलाई विद्यार्थी अनि विद्यालयमा गइसके चाहिँ विद्यार्थीहरूले अब मास्कको अनिवार्य रूपमा प्रयोग गरिएको हुन्छ अब चाहिँ सामाजिक दूरी कायम गरेर बसेको हुन्छ त्यो तरिकाले पनि सुरक्षित हुन्छ अब बन्द भएको अवस्था के हुन्छ त विद्यार्थी चाहिँ बजार आइदिन्छ बजारमा तपाईँ हेर्नुहोस् अटोमा बस्दा हेर्नुहोस् गाडीमा हेर्नुहोस् सबै कुरामा चाहिँ त्यहाँ ठेलम ठेल्छ तर विद्यालयमा त्यस्तो अवस्था हुँदैन त्यसो चाहिँ अबको दिनहरूमा विद्यालयमा बढी सुरक्षित क्षेत्र जस्तो लाग्छ मलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो श्री नेपाल राष्ट्रिय मावि कोप्चीका शिक्षक तथा ओल इडियन एकाडेमीका प्रबन्ध निर्देशक चन्द्र प्रकाश रोकाए तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी तपाईँलाई र बिजेएफएम परिवारलाई पनि यो चाहिँ मेरा केही 2-4 शब्दहरू चाहिँ राखिदिने अथवा चाहिँ आफूलाई कुराहरू भनाएर राख्ने अवसर प्रदान गरेकोमा धन्यवाद दिन चाहन्छु कार्यक्रमसँग सम्बन्धित तपाईँका पनि सल्लाह सुझाव अनि प्रतिक्रिया भएमा स्टुडियोको टेलिफोन नम्बर 083-413-337 सम्पर्क गर्न सक्नुहुनेछ साथै बिजिएफएमको स्टुडियो जहरे बजारमा पनि सम्पर्क राख्न सक्नुहुनेछ हवस् त यतिन्जेल कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद आगामी श्रृङ्खलामा यसै समयमा उपस्थित हुने बाचासहित कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मीसँगै म दिलीप ढकाल पनि बिदा हुन्छु हवस् त नमस्कार